प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी अन्तिम चरणमा पुगेको छ। उनी 40 सदस्यीय सरकारी टोली लिएर मंसिर 17 गते चीन भ्रमणमा जाने भएका छन्। ओलीले मंसिर 18 गते चीनका राष्ट्रपतिसँग भेट गर्ने कार्यक्रम तय छ। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसले बीआरआई बारे प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दबाव बढाएको छ। बुधबार सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा शीर्ष नेताको बैठकले चीन भ्रमण नभई अनुदानमा जोड दिन सुझाव दिएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्तारूढ दलहरू चिनिया परियोजना बिल्ड एन्ड रोड इनिसिएटिभ बीआरआई कार्यान्वयनको पक्षमा रहेको बताएका छन्। विराटनगर विमानस्थलमा बुधबार पत्रकारहरूसँग कुरा गर्दै कांग्रेस हिमाले बीआरआईकै पक्षमा रहेको उनले जिकिर गरेका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले दुई ठूला दलको सातबुँदे सहमतिलाई संस्थागत गर्न नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच राजनीतिक संयन्त्र बनेको बताएका छन्। विराटनगर विमानस्थलमा बुधबार पत्रकारसँगको भेटमा उनले यस्तो बताएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह मध्यपश्चिम तथा सुदूरपश्चिम क्षेत्रको भ्रमणमा निस्किने भएका छन्। गत साता लुम्बिनी क्षेत्रको भ्रमणको क्रममा रूपन्देही पुगेका शाह आगामी साता त्यसतर्फ जान लागेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनघनत्व र विकासबीचको सम्बन्धलाई मजबुत बनाउँदै सीमान्तकृत तथा विपन्न समुदायको जीवनस्तर उकास्न सरकारको प्रयास जारी रहेको बताएका छन्। छैटौं एसियाली जनसङ्ख्या सम्मेलनको बुधबार भर्चुअल उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बालविवाह, ग्लोबल वार्मिङ जस्ता समस्याले निम्ति आएको जोखिमले भावी पुस्तालाई खतरामा पारेको बताएका छन्। छैटौं एसियाली जनसङ्ख्या सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष पटियाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। उनले प्रधानमन्त्री निवास पालोटार पुगेर प्रधानमन्त्रीसँग भेटवार्ता गरेका हुन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको राष्ट्रिय एकता महाधिवेशन बिहिबारदेखि काठमाडौँमा सुरु हुने भएको छ। 10 दिनसम्म हुने महाधिवेशनले पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। नेकपा एमाले बाँकेले पार्टीलाई हानि नोक्सानी पुर्याएको भन्दै लुम्बिनी प्रदेशसभा सदस्य दुर्गा चौधरीलाई एमाले सदस्यबाट निलम्बन गरिएपछि विवाद चर्किएको छ। पूर्व मन्त्री समेत रहेका चौधरीलाई पार्टी सदस्यबाट निलम्बन गर्ने निर्णय भएसँगै पश्चिम तराईका जिल्लामा समेत प्रभाव पर्न थालेको छ। नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकले उद्योगहरूमा तत्काल विद्युत लाइन नकाट्ने निर्णय गरेको छ। बुधबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले हाललाई उद्योगमा विद्युत लाइन नकाट्ने निर्णय गरेको हो। सूर्य एयरलाइन्सको जहाज दुर्घटनामा परिवारका सदस्य गुमाएका प्रकाश खतिवडाले न्याय र छानबिनको माग गर्दै संसदीय समितिमा उजुरी दिएका छन्। खतिवडाले संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा बुधबार उजुरी दिएका हुन्। मेडिकल व्यवसाय दुर्गाप्रसादलाई बिना कानून थुनामा राखेको भन्दै उनका समर्थकले काठमाडौँमा विरोध जनाएका छन्। ठोस प्रमाण बिना प्रसाईलाई थुन्ने काम भएको भन्दै उनका समर्थकहरूले बुधबार काठमाडौँको माइतीघरमा सडकमा सुतेर विरोध जनाएका छन्। सर्वोच्च अदालतले व्यवसाय दुर्गाप्रसादको रिट खारेज गर्ने फैसला सुनाएको छ। न्यायाधीश महेश पोडेल र नित्यानन्द पाण्डेको इजलासले रिट खारेजीसँगै निर्देशनात्मक आदेश जारी गरेको हो। निर्वाचन आयोगले कीर्तिपुर नगरपालिका र काठमाडौँ महानगरपालिका 16 मा हुने उपनिर्वाचनका लागि अनुगमन टोली खटाउने निर्णय गरेको छ। बुधबार आयोगले ती उपनिर्वाचनको क्षेत्रमा अनुगमन टोली खटाउने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई 21औं राष्ट्रिय ज्यापो दिवसका लागि बालोटारमै पुगेर निमन्त्रणा दिएको छ। झण्डै 100 जनाको समूह बाजागाजाका साथ गएर निम्तो दिएको हो। ज्यापो दिवस तथा यो मणिपुनी मंसिर 30 गते मनाइनेछ। गृहमन्त्री रमेश लेखकले महोत्तरीका प्रमुख जिल्लाधिकारी लालबाबू कंबारी र पर्साका प्रमुख जिल्लाधिकारी गणेश प्रसाद अर्याललाई मौखिक स्पष्टीकरण सोधेका छन्। कंबारी र अर्याललाई गृह मन्त्रालयमा बोलाएर मन्त्री लेखकले मौखिक स्पष्टीकरण सोधेका हुन्। चौधरी ग्रुपको स्वामित्वमा रहेको दूरसञ्चार कम्पनी सिजी कम्युनिकेसन लिमिटेड अनुमति जारी राख्ने अन्तिम प्रयास पनि असफल भएको छ। कम्पनीले नेपाल दूरसञ्चार प्राधिकरणबाट स्वतः खारेज भएको अनुमति पत्रको खारेजी रोक्न भन्दै हालेको रिट पाटन उच्च अदालतले खारेज गरेसँगै सिजीको प्रयास असफल भएको हो। सरकारसँग सहमति भएपछि नेपाल एयरलाइन्सका पाइलटहरू काममा फर्किएका छन्। सेवा सुविधाको माग राख्दै आएका उनीहरू बिरामीको बहाना बनाएर बितामा बसेका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेसँगको वार्तापछि पाइलटहरू काममा फर्किएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी शर्मा ओलीले युगानुकूल स्तर उन्नति गर्दै सरकारी सञ्चार माध्यमहरूलाई अघि बढाइने उल्लेख गरेका छन्। सार्वजनिक सेवा विभाग रेडियो नेपाल काठमाडौँले बुधबार पोखरामा आयोजना गरेको कार्यक्रममा उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नागरिकको स्वास्थ्य बीमा कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाइने बताएका छन्। बुधबार चितवनमा बलबहादुर श्रेष्ठको 12औं स्मृति सभामा बोल्दै उनले स्वास्थ्य बीमालाई थप व्यवस्थित र प्रभावकारी बनाइने बताएका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले जनकपुर र अयोध्यालाई हवाई सेवाको माध्यमबाट जोड्नुपर्ने बताएका छन्। बुधबार त्रिभुवन विश्वविद्यालय हिन्द केन्द्रीय विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले धार्मिक रूपले जोडिएको सम्बन्धलाई हवाई सेवाका माध्यमबाट समेत अघि बढाउनुपर्ने बताएका हुन्। सर्वोच्च अदालतले व्यावसायिक संगठनमा नरहेका व्यवसायीलाई सुन खरिदमा रोक नलगाउन अन्तरिम आदेश दिएको छ। हृदयसिद्धि ज्वेलर्सका तर्फबाट सागर ढुङ्गानाले दिएको निवेदनपछिको बहसपछि अदालतले यस्तो आदेश दिएको हो। उखुको याम सुरु भएसँगै सर्लाहीका चिनी उद्योगीहरू उद्योग सञ्चालनको तयारीमा जुटेका छन्। जिल्लामा 3 वटा उद्योग रहेकोमा अन्नपूर्ण उखु उद्योगले क्रसिङको काम सुरु गरिसकेको छ। डिभिजन वन कार्यालय सर्लाहीले लालबन्दी नगरपालिका 6 मा बनेको अतिक्रमित जग्गा खाली गराएको छ। सब डिभिजन वन कार्यालयले लालबन्दीदेखि उत्तरपट्टिमा लामो समय भइरहेको झण्डै 3 बिघाको वन अतिक्रमण खाली गराइएको हो। कपिलवस्तुको यशोधरा गाउँपालिका 7 सुमढी स्थित सडकमा मोटरसाइकल दुर्घटनामा पनि एकजनाको मृत्यु भएको छ। दुर्घटनामा पनि लु 55P 3734 नम्बरको मोटरसाइकल चालक यशोधरा गाउँपालिका 8 सिङखोरका 31 वर्षीय सब्दान हुसेन चौधरीको मृत्यु भएको हो। मोरङको बुढीगंगा गाउँपालिका 5 गाउँपालिकाको भवन नजिक सडकमा साइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सडकमा साइकल अनियन्त्रित भई दुर्घटना हुँदा स्थानीय 25 वर्षीय जलेश्वर सरदारको मृत्यु भएको हो। मोरङको सुन्दरहरैचा नगरपालिका 10 बागझोडामा सडक दुर्घटनामा परि एक महिलाको मृत्यु भएको छ। P 1 0 2 0 4 6 P 3 2 1 2 नम्बरको मोटरसाइकलको ठक्करबाट घाइते पैदल यात्री स्थानीय 64 वर्षीय सीता गोरागाईको नोबेल अस्पताल विराटनगरमा उपचारको क्रममा मृत्यु भएको हो। झापाको शिवसतासी नगरपालिका 1 कमलपुर स्थित भएको दुर्घटनामा मोटरसाइकल चालकको मृत्यु भएको छ। बुधबार बिहान बोलेरो पिकअपको ठक्करबाट सोही ठाउँका मोटरसाइकल चालक 40 वर्षीय ललितबहादुर थापाको मृत्यु भएको हो। क्षमताभन्दा बढी यात्रु र सामान बोक्ने सवारी साधन दुर्घटना भएमा प्रहरी प्रमुखलाई कार्यवाही गरिने भएको छ। त्यस्तो सवारीले पार गरेको अन्तिमको प्रहरी इकाइ प्रमुख जिम्मेवार हुने भन्दै गृह मन्त्रालयले मातहतका निकायलाई परिपत्र गरेको छ। अपहरण मुद्दामा फरार रहेका 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको विराटनगर महानगरपालिका 13 बस्ने पेशल कुमार सुनवार र विराटनगर महानगरपालिका 1 बस्ने मनोज मण्डल रहेका छन्। केही दिन यता चिसो बढीसँगै मकवानपुर सहित बागमतीका विभिन्न जिल्लामा रुगाखोकी ज्वरो र श्वास प्रश्वासका बिरामी बढ्दै गएका छन्। चिसो र शीतलहरका कारण शहरी क्षेत्र तथा ग्रामीण बस्तीमा रुगाखोकी ज्वरो श्वास प्रश्वासका बिरामी बढेका हुन्। रूपन्देहीको बुटवल उपमहानगरपालिकामा डेंगी खोज नष्ट गर अभियान सुरु भएको छ। चिसो सुरु भइसक्दा पनि डेंगी संक्रमण कायमै रहेपछि स्वास्थ्य कार्यालयले रूपन्देही बुटवल उपमहानगरपालिका टोल विकास संस्थाहरूसँगको सहकार्यमा डेंगूको लार्वा खोज र नष्ट गर अभियान सुरु गरिएको हो। रूपन्देहीको ओमसतिया र रोहिणी गाउँपालिकामा आयल निगमको लुम्बिनी प्रादेशिक भण्डार गृह निर्माण गरिने भएको छ। त्यसका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्न बुधबार काठमाडौँ विश्वविद्यालयसँग सम्झौता भएको छ। झापाको दमक नगरपालिकाले नगरभित्रका सबै महिलालाई वर्षभरि नै निःशुल्क रूपमा सेनिटरी प्याड उपलब्ध गराउने भएको छ। दमकमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा नगर प्रमुखले यस्तो घोषणा गरेका हुन्। गोर्खाको भीमसेन थापा गाउँपालिकाले अन्तर्जातीय विवाह गर्ने 19 जोडीलाई सम्मान गरेको छ। जातीय छुवाछुत र भेदभावको पूर्ण रूपमा अन्त्य गर्दै अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्न दलित र गैर दलित बीच विवाह भएका जोडीलाई सम्मान गरिएको हो। कर्णालीको जुम्ला जिल्ला शिक्षा साक्षर घोषणा भएको छ। जिल्लाका 8 वटै स्थानीय तह साक्षर घोषणा भइसकेपछि जिल्ला स्तरीय समितिले एक भव्य कार्यक्रमको आयोजना गरी साक्षर जिल्ला घोषणा गरेको हो। चितवनको भरतपुर अस्पतालमा उपचाररत बालबालिकाहरूले उपचारसँगै खेल्न र पढ्ने अवसर पनि पाएका छन्। अस्पतालले प्ले थेरापी कक्ष सञ्चालन गरेर बालबालिकालाई खेल्ने र पढ्ने अवसर प्रदान गरेको हो। फोटो पत्रकारसम्म नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापनपत्र बुझाएको छ। बुधबार प्रधानमन्त्रीको निवास बालोटारमा नवनिर्वाचित फोटो पत्रकारसम्म नेपालका पदाधिकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका हुन्। लमजुङको बेसी शहर नगरपालिका 8 स्थित कर्पूरेश्वर पार्क पर्यटकको नयाँ गन्तव्य बन्दै गएको छ। बेसी शहर नगरपालिकाले उद्यान निर्माण गरेर व्यवस्थित बनाएसँगै यो ठाउँ पर्यटकको नयाँ गन्तव्य बन्न थालेको हो। लक्ष्मण सुनार निर्देशित चलचित्र बुलाकीले सर्वोत्कृष्ट चलचित्रको राष्ट्रिय अवार्ड प्राप्त गरेको छ। बुधबार राष्ट्रपति निवासमा आयोजित विशेष समारोहमा चलचित्रलाई सो अवार्ड प्रदान गरिएको हो। साताको चौथो कारोबारको दिन बुधबार शेयर बजारमा हरियाली छाएको छ। अघिल्लो दिन 33.4 अङ्कले बढेको नेप्से बुधबार 39.70 अङ्कले बढेर 2755 को बिन्दुमा कायम भएको छ। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले नयाँ स्टक एक्सचेन्जका विषयमा सरकारको निर्देशन बमोजिम अगाडि बढ्ने बताएका छन्। बुधबार साधुबाटो स्थित बोर्डको कार्यालयमा कार्यभार सम्हाल्दै हुँदै यस्तो प्रतिबद्धता जनाएका हुन्। सरकारले 2 अर्ब रुपैयाँ बराबरको नागरिक बचत पत्र बिक्री गर्ने भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले बुधबार एक सूचना जारी गर्दै मंसिर 13 देखि पुस 14 गतेसम्म 5 वर्ष अवधिको बचत पत्र बिक्री खुला गर्ने जनाएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन खेलको सबै टिकट बिक्री भइसकेको छ। खेल सुरु हुनुभन्दा 3 दिन अघि नै सबै टिकट बिक्री भएको हो। उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्स भिड्दैछन्। एनपिएलको फ्रेन्चाइज टिम चितवन ब्रान्डले आफ्नो खेल हुने दिनमा चितवनका समर्थकहरूलाई चितवनदेखि काठमाडौँसम्म निःशुल्क बस सेवाको व्यवस्था गर्ने भएको छ। चितवनको खेल हुने दिन बिहानै चितवन मेडिकल कलेज CMCबाट निःशुल्क बस सञ्चालन गरिने भएको हो। नेशनल साइबर ओलम्पियाड 2081 को चौथो संस्करण पौष 15 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। उक्त ओलम्पियाडमा काठमाडौँ उपत्यकाका 50 भन्दा बढी समूह सहभागी हुनेछन्। बेनीसँग सिमाना जोडिएको पर्वतको जजला गाउँपालिकामा तेस्रो राष्ट्रपति रनिङ शिल्ड खेलकुद प्रतियोगिता सुरु भएको छ। गाउँपालिकाभित्रको अन्तर्विद्यालय स्तरीय प्रतियोगिता पर्वत बेनी स्थित न्यू होराइजन आवासीय माविको खेल मैदानमा सुरु भएको हो। इजरायल र हिजबुल्लाह बीचको युद्धविराम सम्झौता लागू भएपछि मानिसहरू धमाधम घर फर्किन थालेका छन्। यो सम्झौता अमेरिकी राष्ट्रपति जो बाइडेनले घोषणा गरेपछि बुधबारदेखि लागू भएको हो। र अफगानिस्तानका 34 प्रान्तमध्ये 11 वटा प्रान्तमा 3 दिने साइड टू साइड पोलियो विरुद्धको अभियान सुरु भएको छ। नोभेम्बर 25 देखि 27 सम्मको अभियानमा 5 वर्ष मुनिका 53 लाख बालबालिकालाई खोपको खुराक दिने अपेक्षा गरिएको जनस्वास्थ्य मन्त्रालयले जनाएको छ।